सम्माननीय सभामुख महोदय, आज केही समयको अन्तरालपछि मात्रै म यस रोस्टममा उभिएको छु। बिचमा केही हाम्रा अभ्यासहरूमा केही त्रुटिहरू रहे, जसले मैले यसअघि बोल्ने कुरामा व्यवधान भएको थियो, म खुसी व्यक्त गर्न चाहन्छु। हामीले लडेर ल्याएको लोकतन्त्र, हामी आफैले परिमार्जित परिष्कृत ढङ्गले दुनियाँका उत्कृष्ट लोकतन्त्र र उत्कृष्ट अभ्यासको रूपमा अगाडि बढाउनु पर्दछ। हामीले ल्याएको लोकतन्त्र वास्तवमै उत्कृष्ट छ, संविधानको सर्वोच्चता छ। संविधान सभाबाट सुन्दर प्रतिनिधित्व, समावेशी समानुपातिक प्रतिनिधित्वको संविधान सभाबाट दुई दुई संविधान सभा कार्यकाल छलफल गरेर बहुतै महत्त्वपूर्ण संविधान, उत्कृष्ट लोकतान्त्रिक संविधान हामीले निर्माण गरेका छौँ र त्यस संविधानको उपयुक्त अभ्यास, उपयुक्त कार्यान्वयन, उपयुक्त त्यसको प्रयोग र त्यसबाट देश र जनताले अधिकतम लाभ प्राप्त गर्ने स्थिति हामीले निर्माण गर्नुपर्दछ। त्यसका लागि हामीले संसदलाई, जो सर्वोच्च जनप्रतिनिधि संस्था हो, यस सर्वोच्च जनप्रतिनिधि संस्थालाई तदनुसारकै मर्यादित, देश र जनताको हितमा केन्द्रित आफ्ना भूमिकामा संसदभित्रका सम्पूर्ण पक्षहरू, जो हामी सहकार्यमा छौँ, यस प्रणालीको रक्षा, यसको प्रयोग र विकास, यी कुराहरूका लागि हामी सँगसँगै छौँ। हामी सबैको साझा दायित्व हो यसलाई प्रभावकारी र सुन्दर अभ्यासका साथ अगाडि बढाउने कुरा। आज फेरि हामी त्यही बिन्दुमा आएका छौँ र म खुसी व्यक्त गर्न चाहन्छु। संसद अवरोधरहित ढङ्गले क्रियाशील भएको छ। सभामुख महोदय, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ। यो प्रणाली नयाँ प्रणाली हो, जुन प्रणाली हामीले निर्माण गरेको संविधानले तय गरेको छ। यो नयाँ प्रणाली भएको हुनाले पुरानो प्रणालीका संवाहकहरू, पुरानो प्रणालीका पक्षधरहरू पनि यस देशमा छन् र लोकतन्त्र एउटा दमनकारी प्रणाली नभएको हुनाले पुरानो प्रणालीका पक्षधरहरूले पनि खुलेआम गतिविधि गर्न पाउने नै कुरा भयो, पाएका छन्। तर यस सुन्दर प्रणालीले आफ्नो अभ्यास प्रारम्भ गरेर अगाडि बढाउँदा, यस अभ्यासलाई परिपक्व, यस अभ्यासले पूर्णता राम्ररी प्राप्त गर्न नपाउँदै यसलाई कसरी कमजोर पार्न सकिन्छ भन्ने तत्त्वहरू पनि छन्, जसप्रति हामी सजग हुन जरुरी छ, जसको सन्दर्भमा म पछि अलिकति चर्चा गर्नेछु। सम्माननीय सभामुख महोदय, हामीले यसबीचमा
संविधानको कार्यान्वयनको सन्दर्भमा कानुनहरू निर्माण गरेका छौँ र मूलत आम रूपमा अब संविधान निर्माण सम्बन्धी कानुन निर्माणको प्रक्रिया संविधान कार्यान्वयनको सन्दर्भमा त्यसले पूर्णता पाएको छ भने हुन्छ एकाध बाहेक। जुन कुरा जति बाँकी छ ती कानुनहरूको निर्माण पनि अविलम्ब यस हाउसले अथवा यस संसदले चालु अधिवेशनमै गर्नुपर्नेछ। यसै अधिवेशनमा हामीले केही कानुनहरू निर्माण गरिसक्नुपर्नेछ। त्यसकारण कानुनहरूको निर्माण अल्झिनु हुँदैन। कानुनहरूको निर्माण छिटो गतिमा हुनुपर्दछ। कानुन निर्माणमा विलम्ब हुँदा कार्यान्वयनमा विलम्ब हुन्छ। कार्यान्वयनमा विलम्ब भएपछि त्यसको प्रतिफल जनताले प्राप्त गर्ने कुरामा, संविधानको कार्यान्वयनको त्यो पक्षमा समस्याहरू पैदा हुन्छन्। त्यसकारण हामीले बाँकी केही जरुरी कानुनहरू यसै अधिवेशनबाट टुङ्गो लगाउनु पर्नेछ। सामान्य सभामुख महोदय, हामीले संविधान प्राप्त गरिसकेपछि संविधानले भनेका संरचना तयार गरिसकेपछि संविधानले निर्दिष्ट गरेका औल्याएका आवश्यकता अनुसारका कार्यान्वयन निम्तिका कानुनहरू निर्माण गरिसकेपछि र समायोजनका पनि मुख्य भागहरू हामीले समाप्त गरिसकेपछि अब हाम्रो ध्यान, मैले पहिले पनि भन्दै आएको छु, सुशासन र विकास, यसमा हाम्रो ध्यान केन्द्रित छ। हामी सबैको साझा र राष्ट्रिय आकाङ्क्षा वास्तवमा नै समृद्ध नेपाल, सुखी नेपाली हो। सुखी नेपाली हुनका निम्ति भयरहित वातावरण, कानुनको राज, न्यायको ग्यारेन्टी प्रत्यावधि, गरिबीबाट उन्मुक्ति, अशिक्षा र पछौटेपनबाट उन्मुक्ति, यी कुराहरू आवश्यक छन्। जो सुरक्षित स्थिति र सम्मानजनक स्थितिमा र विपन्नतारहित स्थितिमा मात्रै मानव सुखी हुन सक्दछ। त्यसकारण हामीले सम्पन्नता हासिल गर्ने कुरामा, शान्ति सुरक्षा कायम गर्ने कुरामा र सम्मानपूर्ण ढङ्गले समानताका आधारमा नागरिकले जीवनयापन गर्न पाउने अवस्था सिर्जना गर्ने सन्दर्भमा हामीले ध्यान केन्द्रित गरेका छौँ। हाम्रो राष्ट्रिय आकाङ्क्षाको अर्थात् समृद्ध नेपाल, सुखी नेपालीको आकाङ्क्षा परिपूर्तिको लागि यसका निम्ति यति बेला सुशासन र आर्थिक उन्नति विकास, कृषिको क्षेत्र होस्, उद्योगको क्षेत्र होस्, व्यापारको क्षेत्र होस् अथवा पर्यटनको क्षेत्र होस् अथवा शिक्षा स्वास्थ्यका क्षेत्र हुन्, पूर्वाधार विकासको क्षेत्र होस्, ऊर्जा र सञ्चारका क्षेत्रहरू हुन् अथवा समग्र समाजको आधुनिकीकरणको अभियान होस्, वातावरणीय सन्तुलनको पक्ष होस्, यी सबै पक्षहरूमा ध्यान दिँदै सन्तुलन मिलाउँदै आन्तरिक रूपमा हाम्रा सम्पूर्ण साधन स्रोतहरूलाई समुचित ढङ्गले अत्यधिक प्रयोग गर्दै हाम्रो सामर्थ्यको प्रयोग गर्दै यसका निम्ति सिङ्गो राष्ट्रमा राष्ट्रिय एकता कायम गर्दै त्यो एकताबद्ध राष्ट्रको अभियान अगाडि बढाउने र हाम्रा छिमेकीहरूसँग सुमधुर सम्बन्ध कायम गर्ने, छिमेकीमा भइरहेको विकास त्यसको प्रतिफल हामीले पनि लिन सकौँ, त्यस विकासका अभियानमा
हामी पनि सामेल हुन सकौँ र उहाँहरूसँगको सम्बन्ध भरपर्दो विश्वासिलो समानताका आधारमा पारस्परिक लाभका आधारमा अगाडि बढाउँदै बाह्य अन्य मित्र राष्ट्रहरू सङ्घ संस्थाहरू छिमेकी लगायत सबैसँग जस्तो हाम्रो परराष्ट्र नीति छ कोही पनि शत्रु छैन सबै हाम्रा मित्र छन् त्यस हिसाबले अगाडि बढ्ने त्यसरी अगाडि बढ्ने अहिलेको सरकारको नीति हो म फेरि स्पष्ट पार्न चाहन्छु एउटा कतिले बुझेरै हो कि कतिले नबुझेर हो अहिले हामीले बनाएको संविधानबाट हामीले गराएको चुनावबाट लोकतान्त्रिक अभ्यासबाट जनताको अभिमतबाट वर्तमान सरकार बनेको छ यो सरकार अचानक एउटा हुइममा जनताको फ्रस्ट्रेसनमाथि टेकेर बनेको सरकार होइन एउटा तात्कालिक सेन्टिमेन्टको एउटा भल छोपेर बनेको सरकार होइन यसको सङ्घर्षको इतिहास छ बलिदानको इतिहास छ त्यो सङ्घर्ष र बलिदानको इतिहासबाट यसले अगाडि बढाएका अगाडि सारेका नीति यसले विगतमा खेलेको भूमिकाका कारणबाट जनताले अहिलेको सरकार र सरकार सञ्चालन गर्ने गठन गर्ने दल त्यसका नीतिहरू माथि विश्वास गरेर अभिमत दिएर लोकतान्त्रिक विधिको जनताको अभिमतबाट म फेरि दोहोऱ्याउँछु कुनै तात्कालिक आवेश उत्तेजना फ्रस्ट्रेसनबाट होइन इतिहास बलिदानपूर्ण इतिहास र सही नीतिहरू हेरेर यो सरकार गठन गर्ने जनादेश प्राप्त भएको मैले यो कुनै भावावेशमा होइन तत्कालीन हुइमको आधारमा होइन र जनताको फ्रस्ट्रेसनको अभिव्यक्ति होइन भनेर किन भनिरहेको छु भने कहिले कहिले यहाँ यस सरकारको लोकतन्त्रप्रतिको निष्ठा यसको लोकतान्त्रिक अभ्यासप्रतिको निष्ठाको सम्बन्धमा अनावश्यक भ्रम फिजाउने र हल्ला चलाउने प्रयास भइरहेको छ म सबैलाई आग्रह गर्न चाहन्छु यो हाम्रा विरोधीहरूले चलाउने हल्ला हो भनेको यो संसदभित्र भएका शक्तिहरू जो लोकतन्त्रका लागि लडेर आएका शक्ति छन् लोकतन्त्रको पक्षमा रहेका शक्ति छन् तिनीहरूको विरुद्ध चलाउने जनतामा फ्रस्ट्रेसन ल्याउने जनतामा निराशा बढाउने जनताको विश्वास भत्काउने विश्वास टुटाउने त्यो प्रयास अन्तर्गत यति लोकतन्त्रका निम्ति यति लामो इतिहास यति ठुलो बलिदान यति धेरै सङ्घर्ष र देश बनाउने यति सही नीतिहरूका साथ अगाडि बढेको सरकार जो लोकतन्त्र ल्याउन अरूले ल्याएर दिएको लोकतन्त्रमा होइन लोकतन्त्र ल्याउन लडेको छ म भन्न चाहन्छु कोही भन्दा कम त्याग तपस्या बलिदान र योगदान गरेर यस पार्टीले त्यो समर्थन प्राप्त गरे होइन यस पार्टीले कुनै नीतिगत वा कुनै त्रुटिबाट कुनै गलत कामबाट जनताको आलोचना बिर्नु पर्ने अवस्था सिर्जना गरेको छैन त्यस्तो अवस्थामा त्यस पृष्ठभूमिमा अहिलेको सरकारबाट लोकतन्त्र भएन अधिनायकवादतर्फ गयो भन्ने कुरा नगर्नु बेस हुन्छ यो गर्यो भने पनि जनताले पत्याउँदैन पनि र यसले जनतामा निराशा पैदा गर्ने प्रयास नगर्दा राम्रो हुन्छ
म भन्न चाहन्छु, अहिलेको सरकार लोकतन्त्रका लागि लडेको सरकार हो, बलिदान दिएको सरकार हो, त्यसबाट उब्जिएको सरकार हो र यो लोकतन्त्रप्रति प्रतिबद्ध छ। यसको उद्देश्य नै लोकतन्त्रको सुरक्षा, संरक्षण र सम्वर्धन गर्नु हो, लोकतन्त्रलाई सुदृढ गर्नु हो। लोकतन्त्रलाई सुदृढ गर्ने बाटो भन्दा वरपर जान सक्दैन। अहिलेको सरकारका उदारता, अहिलेको सरकारको संयमलाई हेरेर केही तत्त्वहरू बढ्दै हौसिएको देखिन्छ। म भन्न चाहन्छु, संविधान सम्मत ढङ्गले चल्ने कुरामा, संवैधानिक दायराभित्र चल्ने कुरामा यो सरकार अत्यन्त प्रसन्नतापूर्वक विरोधको पनि स्वागत गर्दछ, आलोचनाको पनि स्वागत गर्दछ। तर सरकारको आलोचनाका नाममा प्रणाली उल्टाउँछु भन्ने, प्रतिगमन गर्छु भन्ने, संविधान अस्वीकार गर्छु भन्ने कुराहरू अहिलेको सरकारलाई मान्य हुन सक्दैन। र म खुलस्त भन्न चाहन्छु, संविधान, लोकतन्त्र, गणतन्त्र, संघीयता, जनताको शासन विरोधी क्रियाकलापहरू सरकारको उदारता र सहिष्णुताबाट, त्यस्ता क्रियाकलापहरू सञ्चालन गर्ने तत्त्वहरू नहोसिए हुने हो। म भन्न चाहन्छु, त्यस्तो तत्त्वहरू हुन त मैले एकजनाले भनेको छु भने प्रधानमन्त्री लक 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 कामिरहेका छन् पद जाने भयो भनेर। पद नगएको मैले दुनियाँमा कोही देखाएको छैन अहिलेसम्म। पद नगएको मान्छे कोही देखाएको छैन, राजा, महाराजा, सम्राट, बादशाह, जननिर्वाचित प्रतिनिधि सबैको पद कुनै न कुनै दिन जान्छ। आगामी निर्वाचनपछि मलाई पनि बस्नु मन छैन। त्यसकारण निर्वाचनसम्म धैर्य गर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। एउटा केही प्रतिगामी तत्त्वहरू सडकमा आए भन्दैमा जनताले निर्वाचित गरेर सुम्पिएको जिम्मेवारीबाट अहिलेको सरकार भाग्छ भन्ने कुरो, अहिलेको सरकारको लग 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 कामै भन्ने कुरा, यस्तो दिवा सपना नदेखे हुन्थ्यो। यो सरकार चुनौतीहरूको सामना गरेर आएको पृष्ठभूमि छ, ठुला ठुला अप्ठ्यारा चुनौतीहरूको सामना गरेर जुन संस्था र निकायहरूका जुन शक्तिका कुरा गर्ने गर्छन् मान्छेहरू, ती शक्तिहरू जिउँदै हुँदा तिनलाई हामीले ठेगान लगाएका हौँ। अहिले च्यानमा गएर हड्डी फुकेर त्यो संस्था फर्काउँछु भन्ने खालका पनि परिकल्पना गरेर उफ्रिया देखिन्छ। यो बेमौसमको बाजा नबजाए हुन्थ्यो। सरकारले यो उदारता देखाएको नपत्याएर हो भन्ने कुरा म बताइदिन्छु, नपत्याएर हो। पत्याएका दिन संविधानको, व्यवस्थाको, प्रणालीको, लोकतन्त्रको, गणतन्त्रको रक्षाका लागि सरकार मैदानमा उत्रिन्छ, त्यसको रक्षा र कार्यान्वयन गर्छ। जनताले दिएको म्यान्डेट त्यही हो। अहिले सम्पूर्ण प्रयास सरकारको विकास निर्माणका कुरामा छ। केही पनि भएन, केही पनि भएन भनेर सुनिन्छ। केही नहुँदा पनि 7%भन्दा बढी आर्थिक वृद्धि दर छ, जो ऐतिहासिक हो। 7%भन्दा बढी आर्थिक वृद्धि छ, नेपालको इतिहासको रेकर्ड हो। ठिक छ, केही भएन भनेको अर्को वर्ष 8.5% हुनेछ, फेरि केही भएन भन्नुहोस्,
9% 5 पुग्छ अर्को वर्ष, फेरि केही भएन भन्नुहोस् अर्को वर्ष 11% पुग्छ, अझ केही भएन भन्नुहोस् हामी त्योभन्दा बढाउने कोसिसमा लाग्छौँ। त्यसकारण केही भएन भन्नेले हामीलाई सजग गराएको प्रति धन्यवाद भन्न चाहन्छु। ऐतिहासिक रेकर्ड कायम हुँदाखेरि पनि केही भएन, 1400 किलोमिटरभन्दा बढी बाटो पिच भयो इतिहासमा पहिलोपल्ट यस वर्ष, तै पनि केही पनि भएन भने ठिकै छ नि त, 1500-1600-2000 अर्को साल बनाउँला यो आगामी आर्थिक वर्षमा, 300 पुल बनाउँदा पनि कम भयो भने 500 बनाउँला नि त, ठिकै छ, बाटाहरू चौडा भन्दैछन्, नयाँ बाटाहरू भन्दैछन्, थप जनसङ्ख्यालाई खानेपानी बताइएको छ, एउटा मेलम्चीको ठेकदार भाग्यो, ठेकदार भाग्यो, यो यस्तो कुरा कहिले कहिले हुन्छ, सरकार भाग्यो त होइन नि, ठेकदार भाग्यो, ठेकदार भाग्यो, हामी आफै गर्दैछौँ, मेलम्चीको पानी ल्याउँछौँ, अलिकति ढिलो भयो, हामी विकासका समस्याहरूमा देखिएका, विकास आयोजनाहरूको कार्यान्वयनमा समस्या देखिएका कुराहरूलाई हामी कसरी छिटो छरित हुन सक्छ, त्यस बाटोमा गइराखेका छौँ, नयाँ नयाँ तरिका, नयाँ नयाँ रणनीतिहरू अवलम्बन गरिएको छ, राष्ट्रिय गौरवका आयोजनाहरू, रूपान्तरकारी आयोजनाहरू र आर्थिक वृद्धिलाई सहयोग गर्ने क्षेत्रगत आयोजनाहरूको कार्यान्वयन, क्षमता बढाउन अनुगमनको प्रभावकारी व्यवस्था मिलाइएको छ। समस्याहरू आइपऱ्यो भने तत्काल समाधान गर्नका लागि आवश्यक उपकरणसहित तत्काल समाधान कक्षको स्थापना गरिएको छ। यी नयाँ शैलीहरू, नयाँ तरिकाहरू अगाडि बढाइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजनाहरूको तक्षण अनुगमन गर्ने कक्ष स्थापना गरिएको छ, जसबाट हरेक आयोजनाहरूको, प्रमुख आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू, तिनीहरूको तत्काल जति बेर चाहियो त्यति बेला अनुगमन गर्न सकिन्छ। यस सम्मान्य सदनबाट पारित भएका नीति कार्यक्रम, बजेट, तिनीहरूको कार्यान्वयनका लागि अहिले एउटा नयाँ सिस्टम, उत्तरदायित्वको सिस्टम, आवधिक योजना सहितको सिस्टम, नयाँ सिस्टम सुरु गरिएको छ, जसबाट प्रधानमन्त्री र मन्त्रीहरूका बिचमा यो सम्झौता गरिएको छ कार्यान्वयन सम्बन्धी, र मन्त्री र सचिवहरूका बिचमा यति अवधिमा यति काम गर्ने वार्षिक लक्ष्यलाई आवधिक लक्ष्यमा परिणत गरेर त्यसरी अगाडि बढिएको छ, बढाइएको छ। जिम्मेवार र निकाय र पदाधिकारी कुन कुन आयोजना, कति कामका लागि, के का लागि, को हुने, त्यो तय गरिएको छ। यसबाट हामी भर पर्न सक्दछौँ पुँजीगत खर्चको उचित वृद्धि, आवश्यक वृद्धि, सेवा प्रवाह र सुशासनको स्तरमा अनिवार्य रूपमा सुधार आउनेछ, किनभने प्रभावकारी अनुगमन र आवधिक कार्ययोजनासहित हामी अगाडि बढेका छौँ। आफ्ना कामका लागि पदाधिकारी जिम्मेवार हुनुपर्ने त्यो प्रणाली स्थापित गरिएको छ। हामीले गएको आर्थिक वर्षलाई आधार वर्षको रूपमा भन्यौँ, त्यो आधार वर्ष अनेक हिसाबले र आगामी वर्षका लागि मात्रै होइन, अनेक हिसाबले आधार वर्ष अत्यन्तै सठिक ढङ्गले हामीले तयार गरेका छौँ। आधार वर्षलाई कानुन निर्माणको
अनिवार्य संविधान संशोधनका लागि कानुन निर्माणको संरचना निर्माणको अथवा हाम्रो शक्ति विन्यासको सामर्थ्य विन्यासको यो सबै पक्षहरूलाई पनि आधारभूत रूपमा हामीले टुङ्ग्याएका छौँ र अब आधार वर्षको रूपमा हामीले पहिले गर्नुपर्ने कामहरू आधार तयार गर्नुपर्ने कामहरू ती पुरा गरेका छौँ र यी कामहरू गर्दा गर्दै पनि 7% बढी आर्थिक वृद्धि दर हासिल गरेका छौँ। यसबीचमा ऊर्जा, सडक, पुल, शहरी पूर्वाधार, कृषि, उद्योग, सूचना, सञ्चार, पर्यटन आदि क्षेत्रमा उत्साहपूर्ण उपलब्धिहरू हासिल भएका छन्। शिक्षा र स्वास्थ्यको क्षेत्रमा दिनमा गुणस्तरमा सुधारमा जोड दिएको छ। भर्ना अभियान सञ्चालन गरेको कुरा सभामुख महोदय यहाँ मार्फत म सबै मान्यजीहरूलाई पनि अवगत गराउन चाहन्छु। हामीले अभियानै सञ्चालन गरेका छौँ र अब तीव्र गतिमा आर्थिक वृद्धि दर हासिल गर्न सकिन्छ भन्ने यी आधारका कामहरू, पूर्व शर्तका कामहरू, कानुन निर्माणका, संरचना निर्माणका सबै काम गर्दा गर्दै पनि हामीले 7% माथिको जब आर्थिक वृद्धि दर हासिल गर्न सकेका छौँ भने आगामी दिनमा त्योभन्दा माथि जान सक्छौँ। यसका निम्ति भरपर्दो आधारहरू अब त हामी केन्द्रित हुन्छौँ सुशासन र विकासमा, किन हामीलाई कानुन निर्माणका जस्तो चपेटा थियो त्यो चपेटाबाट हामी अरू पूर्वाधारका कुराहरूको जुन चपेटा थियो त्यसबाट हामी अगाडि बढेका छौँ। त्यसो भएर मैले सुखी नेपाली हुनका लागि शान्ति, सुरक्षा, सम्मानपूर्ण जीवन र पछौटेपनबाट उन्मुक्ति, गरिबीबाट उन्मुक्ति आवश्यक छ भने त्यसमा शान्ति, सुरक्षा एउटा पाटो हो। सुशासन र सुव्यवस्था कायम गर्न, अपराध नियन्त्रण गर्न सरकारले प्रभावकारी कदम चालेको छ। शान्ति, सुरक्षामा खलल पुर्याउने अब सम्पत्ति शुद्धिकरण, तस्करी, राजस्व चुहावट लगायतका अथवा विमेन ट्राफिकिङ जस्तो सुकै अपराधमा संलग्न हुने जो कोहीलाई पनि कानुनको दायरामा ल्याएर दण्डित गर्न सरकारले कुनै कसर बाँकी राखेको छैन र राख्दैन। सुशासन प्रवर्धन गर्न, भ्रष्टाचार उन्मूलन गर्न सरकार बिल्कुलै प्रतिबद्ध छ र त्यस कामका लागि सरकार कठोर रूपमा प्रस्तुत पनि भएको छ। विकास व्यवस्थापन र सेवा प्रवाह गर्ने निकायको क्षमता विकास गर्न सरकार प्रतिबद्ध छ। त्यसै गरेर त्यसका निम्ति आवश्यक स्रोत साधनहरू पनि उपलब्ध गराइएको छ। परिणाममुखी र सेवाग्राही मैत्री सेवा प्रवाह गर्नका लागि राष्ट्र सेवकहरूलाई उत्प्रेरित गरिएको छ। उनीहरूको उच्च मनोबल बढाउन र निष्पक्ष ढङ्गले निर्भीकताका साथ काम गर्ने वातावरण सिर्जना गर्न कोसिस गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सक्रियताका साथ भ्रष्टाचार विरुद्धको कारवाही गरिरहेका छ। भ्रष्टहरू धमाधम गिरफ्तार भएका छन्। कतिले यसलाई अपव्याख्या गरेर यति धेरै मौलायो भ्रष्टाचार, यति धेरै मुद्दा चले भनिरहेका छ। हो, आयोगले 39 वर्षको आयोगको इतिहासमा यस वर्ष सबैभन्दा बढी मुद्दा दायर गरेका छ। भ्रष्टाचार बढेर होइन, भ्रष्टाचार नियन्त्रण गरेर यो भएको छ। भ्रष्टाचार विरुद्धको कारवाहीलाई तीव्रता दिनका लागि सरकारले ऱ्यापिड एक्सन टास्क फोर्स परिचालन पनि गरेका छ। अर्को देशका विभिन्न भागमा भइरहेका, हिजो भएका सार्वजनिक
जग्गाहरू, गुठीका जग्गाहरू विभिन्न ढङ्गले अनधिकृत रूपमा हडपेका कुराहरू, तिनीहरूलाई फेरि सरकारको स्वामित्वमा फर्काउन दृढतापूर्वक कडा कदम चालिएको छ। अतिक्रमण हटाउने र त्यस्ता सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने र सार्वजनिक र गुठी जग्गाहरूको हिनामिनामा संलग्न जो कोही उपर कारवाही गर्न र अतिक्रमित सार्वजनिक वा गुठीका जग्गाहरू फेरि तिनको संरक्षण गर्नका लागि उच्च स्तरीय समिति गठन गरेर कारवाही प्रक्रिया पनि अगाडि बढाइरहेको छ। सत्य तथ्यका आधारमा छानबिन गरेर अतिक्रमित सार्वजनिक सरकारी एवं गुठी जग्गा फेरि जसको स्वामित्व तिनको स्वामित्वमा ल्याउन, सरकारको स्वामित्वमा ल्याउने सरकारको दृढ नीति छ र त्यसअनुसार काम भइरहेको छ। हामीले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन सम्बन्धी आयोगका लागि त्यो गठनका लागि आयुक्त, प्रमुख आयुक्त लगायत आयुक्तहरूको सिफारिस गर्न सिफारिस समिति निर्माण गरेका छौँ। सिफारिस समिति क्रियाशील छ र मैले विश्वास लिएको छु यसै हप्ताभित्र सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन सम्बन्धी आयोग गठन हुनेछन् भन्ने म विश्वास गर्दछु। सिफारिस आउने बित्तिकै सरकारले बिना विलम्ब गठन गर्छ र हामी हाम्रा प्रतिबद्धताहरू अनुसार, त्यसमा म धेरै गइरहन चाहन्न, हाम्रा प्रतिबद्धता अनुसार नै समुचित ढङ्गले यस विषयको शीघ्रातिशीघ्र निरूपण गर्दछौँ। यो द्वन्द्व समाप्त भएको, हामीले द्वन्द्व व्यवस्थापन गरेको यति समय भइसक्दा पनि द्वन्द्वको घाउहरू, खाटाहरू बाँकी नै रहनु र तिनीहरूलाई सम्झिएर कहिले कहिले कतै चित्त दुख्ने, कतै घाउ चराउने स्थिति हुनु वाञ्छनीय होइन। त्यसकारण त्यस कुराका लागि हामी छिटै नै यसै हप्तामा सिफारिस हुनेछ भन्ने मैले विश्वास लिएको छु र सिफारिस हुने बित्तिकै आयोग गठन हुने र काम प्रारम्भ हुने कुरामा ढुक्क हुन सकिन्छ। सङ्घ प्रदेश र स्थानीय तहहरूका आफ्ना जिम्मेवारीहरू व्यवस्थित रूपले सम्पादन गर्दै सङ्घीयताको सफल कार्यान्वयनमा हामी अगाडि बढिरहेका छौँ र हामीले उपलब्धि, महत्त्वपूर्ण उपलब्धि हासिल गरेका छौँ। स्वाभाविक हो यो नयाँ प्रणाली सङ्घीयता, तीन तहका सरकार, 661 सरकार, ती सरकारहरू तालमेलसँग साधन स्रोतहरूको बाँडफाँड, संविधानले तोकेका अनुसूचीका अधिकारहरूको बाँडफाँडदेखि लिएर व्यावहारिक प्रश्नमा सुसञ्चालन, आवश्यकता, औचित्य र त्यो विद्यमान अवस्था समेतलाई ध्यानमा राखेर बहुतै उपयुक्त ढङ्गले यसको व्यवस्थापन गरिएको छ। अन्तर प्रदेश परिषद र अन्तर सरकारी वित्त परिषद, यिनीहरूका बैठक भइरहेका छन्। वित्त परिषदको बैठक अब तत्कालै पनि हुनेवाला छ र अन्तर प्रदेश परिषदको बैठक पनि निकट भविष्यमा हुन्छ, जसले हामीले व्यवस्थित गरेका सम्बन्धहरूलाई उपयुक्त ढङ्गले, अझ परिमार्जित ढङ्गले, अझ सन्तुलित ढङ्गले अगाडि बढाउन योगदान गर्नेछन्। यसभन्दा अगाडि हामीले यस्ता विषयहरूमा
अगाडि बढाइसकेका छौँ, मिटिङहरू गरिसकेका छौँ, परिषदका बैठकहरू गरिसकेका छौँ, जसबाट समस्याहरू सहज ढङ्गले सहमतिका साथ समाधान गर्दै अगाडि बढेका छौँ। नयाँ प्रणाली पहिलो वर्षमै समुचित र सन्तुलित ढङ्गले, समझदारीयुक्त ढङ्गले अगाडि बढ्नु अत्यन्तै सुखद कुरा हो र ठुलो उपलब्धि हो जुन हामीले हासिल गरेका छौँ। हाम्रो सार्वजनिक खरिदको क्षेत्रमा रहेका समस्याहरू समाधान गर्ने, त्यसका निम्ति हामी आवश्यक कानुनहरू तर्जुमा गरिरहेका छौँ। विधि प्रक्रियाहरूलाई सरल र छोटो बनाएर आन्तरिक र बाह्य लगानी र खरिद प्रक्रिया, लगानीका निम्तिका खरिद प्रक्रियाहरू तिनीहरूलाई सहज बनाउने र आकर्षित गर्ने, त्यस विषयमा सरकारको ध्यान गएको छ र म यसगरीमा मैले संसदको ध्यान गएकोमा खुसी व्यक्त गर्न चाहन्छु। संसदको अत्यन्तै भूमिका प्रभावकारी भएको हुनाले, सकारात्मक भएको हुनाले नै हामीले यति धेरै कानुनहरू पहिलो वर्षमै निर्माण गर्न सक्यौँ र दुनियाँको अगाडि हामीले यति धेरै कानुनहरू यति छोटो अवधिमा निर्माण गरेर प्रणालीलाई सुव्यवस्थित र सुदृढ गरेका छौँ। यो अब बाँकी कामहरूलाई हामीले गर्नुपर्नेछ। सम्माननीय सभामुख महोदय, बहुतै दुःखको कुरा हो, यस वर्ष बाढी, पहिरो, डुबान आदिले हाम्रो देशलाई धेरै नै ठुलो क्षति पुर्यायो। पहाडमा पहिरो र तराईमा बाढी र डुबान, यसले धेरै ठुलो क्षति पुर्यायो। यस क्षतिमा नेपाल सरकारको अत्यन्तै तदारुकताका साथ समस्यालाई समाधान गर्ने कुरामा, उद्धार गर्ने कुरामा, राहत पुर्याउने कुरामा ध्यान गएको छ। सेना, प्रहरी, कर्मचारी, जनप्रतिनिधि, पार्टी कार्यकर्ताहरू र सिङ्गै समाज पनि आफ्नो ढङ्गले परिचालित भएको छ। सामाजिक संस्थाहरू परिचालित भएका छन्। म सबैलाई धन्यवाद भन्न चाहन्छु र अब पुनर्स्थापनाका कार्यहरूलाई कसरी अगाडि बढाउने, यस सम्बन्धमा सरकार अत्यन्तै गम्भीर छ र पुनर्स्थापनाका कार्यहरू यथासम्भव छिटो र प्रभावकारी ढङ्गले अगाडि बढाउन सरकार प्रतिबद्ध छ। गत चैत 17 गते बेलुका हावाहुरी सहितको चक्रवातले बारा वर्षामा क्षति भयो, त्यसको पुनर्स्थापनाको कार्य नेपाली सेना मार्फत अत्यन्तै तीव्रताका साथ भइरहेको छ र यसै महिनाको दोस्रो साताभित्र 869 घरहरूको निर्माण सम्पन्न गरेर जनतालाई आवास उपलब्ध गराउने पीडितलाई, त्यो योजनाका साथ सरकार अगाडि बढेको छ। त्यसकारण सभामुख महोदय, म यहाँ मार्फत सम्पूर्ण राजनीतिक दलहरू हामी सबैलाई पनि आग्रह गर्न चाहन्छु कि हामीले रोजेर ल्याएको प्रणालीलाई सुदृढ गर्ने कुरामा र जनताको सर्वोच्च संस्था संसदको गरिमालाई सर्वोच्च राख्ने कुरामा ध्यान दिउँ, त्यसअनुसार अगाडि बढौँ। हामी त्यसै गरी अगाडि बढेका छौँ, बिचमा कुनै कमी कमजोरी देखिए भने त्यसैमा हामी अडिनु हुँदैन, त्यसबाट सच्याएर अगाडि बढ्नुपर्दछ। म आग्रह गर्न चाहन्छु आज यति बेला
प्रणालीको रक्षाका निम्ति, लोकतन्त्रको रक्षाका निम्ति र देशमा आर्थिक उन्नतिका निम्ति हामीले एकजुट भएर अगाडि बढ्न जरुरी छ। एकताका लागि म सबै पार्टीहरू, नेताहरू र मान्यज्यूहरू, जनप्रतिनिधिहरू, पार्टी कार्यकर्ताहरू सबैलाई राष्ट्रव्यापी रूपमा एकताबद्ध भएर अगाडि बढ्न हार्दिक आग्रह र अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। सम्मान्य प्रधानमन्त्री, आफ्नो आसन ग्रहण गर्न सक्नुहुन्छ। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ।